So guys, I am going to get a license in Nepal and Japan. I am going to get a Nepal license in Nepal. And I am going to get a license in Nepal. I am going to get a license सबै जनाले भिडियोलाई अन्तिमसम्म हेर होला मैले चाहिँ फर्म भर्दा देखिको लाइसेन्सको रुट सम्मको सबैको भिडियोहरू बनाएको छु ताकि तपाईहरुलाई मैले लाइसेन्स निकालिसकेपछि तपाईहरुलाई पनि त्यसको बारेमा भन्न सकु तपाईहरुलाई पनि सजिलो होस् पछि लाइसेन्स निकाल्ने बेलामा भनेर सबै भिडियोहरू बनाएको छु सो सबै जनाले भिडियोलाई हेर्नु होला अन्तिमसम्म अनि केही कुराहरु बुझ्नु भएन भने लास्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि दिदीबहिनीहरुले पनि हेर्नु होला है तपाईहरुलाई पनि युज हुन सक्छ जापानमा बाइकै लिएर नहिने पनि स्कुटर मात्रै लिए पनि सजिलो हुन सक्छ यताउता हिँड्नलाई है अनि यदि तपाईसँग नेपालको लाइसेन्स छ भने तपाईहरुलाई जापानको स्कुटरको लाइसेन्स निकाल्न सजिलो पनि हुन्छ यो भिडियो हेर्नुस् अन्तिमसम्म हेर्नु भयो भने तपाईलाई केही न केही जानकारी मिल्न सक्छ यदि अझै कुरा केही कुरा कन्फ्युज हुनुभयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ म रिप्लाई गर्ने कोसिस गर्नेछु है त तपाईलाई थाहा छ कि छैन है जापानमा सवार साधन किन्न भन्दा पनि बढी त्यसको लाइसेन्स निकाल्न मेहनत गर्नुपर्छ अनि पैसा पनि त्यस्तै नै लाग्छ है अनि यदि हामीसँग नेपालको लाइसेन्स छ भने फेरि त्यसलाई जापानको लाइसेन्समा कन्भर्ट गरेर सजिलो त भन्न सक्दैन तर अलिअलि मेहनत गरेर लाइसेन्स निकाल्न सकिन्छ पैसा चाहिँ त्यसमा अलिकति कम खर्च पनि हुन्छ अनि पछि हामीले अब नर्मल्ली जिदो सकेकोमा गएर बाइकको लाइसेन्स निकाल्यो भने चाहिँ एक वर्षसम्म दुईजना चल्न मिल्दैन यदि हामीसँग नेपालको लाइसेन्स छ यदि नेपालमा एक वर्ष बसेको छ लाइसेन्स निकालेपछि भने यहाँ डबल चढ्न पनि मिलिहाल्छ बनाउँदा बित्तिकै त्यही भएर त्यसमा सजिलो हुन्छ त्यही भएर आज यो सबै कुराहरू बुझाउन कतिसम्म सक्छु बुझाउने कोसिस गर्छु नेपालको लाइसेन्सबाट जापानको लाइसेन्समा कन्भर्ट गर्न के गर्नुपर्छ भन्ने कुराहरू अनि हेर्नु होला अन्तिमसम्म अनि कमेन्ट गर्नु होला यदि कुरा केही कुरा बुझ्नु भएन भने म कमेन्ट पनि रिप्लाई गर्ने कोसिस गर्नेछु है त सो गाइज हामीलाई नर्मल्ली नेपालको लाइसेन्सबाट जापानको लाइसेन्समा कन्भर्ट गर्नको लागि नर्मल्ली हामीलाई नेपालको डिजिटल लाइसेन्स चाहिन्छ त्यसपछि पासपोर्ट पासपोर्ट त अब सबैसँग भइहाल्छ नेपालको डिजिटल लाइसेन्स हुनु पऱ्यो अनि त्यसमा चाहिँ के हुनुपर्छ भन्दा यो पासपोर्ट र यो लाइसेन्समा चाहिँ यो पासपोर्ट बनाएको र लाइसेन्स बनाएको डेटको 3 महिना चाहिँ नेपालै बसेको हुनुपर्छ है योभन्दा अगाडि अगाडिको भिडियोहरूमा पनि भन्दै आइरहेको छु होइन सकेसम्म पासपोर्ट र लाइसेन्सहरू बनाउनु भयो भने अलिक छिटै बनाउनु होला समयमै बनाउनु होला भनेर भनिरहेको छु होइन यदि तपाईँले पासपोर्ट अथवा लाइसेन्स बनाउनु न बनाएको 3 महिनाभित्र नेपाल बस्नुभएको छैन यहाँ विदेश आउनुभएको छ भने तपाईँले लाइसेन्स बनाउन पाउँदैन भन्छ है त्यहाँ अनि अर्को कुरा चाहिँ यदि तपाईँले लाइसेन्स बनाएर नेपालको लाइसेन्स बनाएर एक वर्षसम्म नेपाललाई बाइक चलाउनु भयो अथवा नचलाइबसे पनि एउटा लाइसेन्स चाहिँ एक वर्ष अगाडि नै बनाउनु भयो तर पासपोर्ट चाहिँ सिओए आएपछि मात्रै बनाउनु भयो भने पनि तपाईँलाई लाइसेन्स बनाउन मिल्दैन भन्छ होइन मिल्दैन त पुरै मिल्दैन भन्दैन यदि तस सक्छस् भने नेपालमा 3 महिना नेपालमा बसेको डकुमेन्ट प्रोभाइड गर भन्छ कि अब तपाईँलाई अब नेपालको अब केही कुराहरू होला तपाईँले कतै काम गरेको सर्टिफिकेट होला होइन यताउता त्यो तपाईँले दिन सक्नुभयो भने हुन्छ नत्र भने तपाईँलाई उहाँ नेपालको अब हाम्रो नगरपालिका अथवा गाउँपालिका के हुन्छ त्यहाँबाट तपाईँलाई नेपाल बसेको डकुमेन्ट बनाएर सिफारिस बनाएर लिएर आइज भन्छ नत्र भने चाहिँ अब यदि तपाईँको अब दुइटै डकुमेन्टमा यदि तपाईँको 3 महिना कटेको छैन भने चाहिँ यदि यो दुइटै डकुमेन्ट बनाएर पासपोर्ट पनि बनाएर यो लाइसेन्स पनि बनाएर नेपाल 3 महिना बस्नुभएको छैन भने चाहिँ लाइसेन्स निकाल्न पाउनुहुन्न है तपाईँले पहिले यो कुरा चाहिँ बुझिराख्नु होला यदि अझै राम्रोसँग बुझ्नु भएन भने कमेन्ट गर्नु होला मैले चाहिँ अब सके राम्रोसँग बुझाउन सकेँ कि सकिनँ मैले तपाईँलाई डिस्प्लेमा पनि राम्रोसँग यताउता लेखेर राखिदिनेछु त्यहाँ पनि हेर्नु होला त्यहाँबाट पनि बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त अनि अब हामीसँग अब लाइसेन्स पनि पासपोर्ट पनि अब बनाएर नेपालमा 3 महिना बसिसकेको छ भने अब अर्को कुरा के हुनु पऱ्यो भन्दा अब यो हाम्रो लाइसेन्स चाहिँ अब इङ्ग्लिसमै छ अब यो इङ्ग्लिस चाहिँ हाम्रो यिनीहरू जापानिजहरूले बुझ्दैनन् होइन त्यही भएर यसलाई चाहिँ अब हामीले जापानिजमा कन्भर्ट गर्नुपर्ने हुन्छ यो कन्भर्ट गर्नलाई चाहिँ जाफ भन्ने ठाउँमा जानुपर्छ जेएफ भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ आफ्नो सिटीमा लगभग यहाँको सबै सिटीहरूमा छ होला फुकुओकामा पनि अब मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु म फुकुओकामा बस्छु त्यही भएर यहाँको कुराहरू चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु त्यो हेर्नु होला है अनि नभए तपाईँहरूले अब अरू सिटीमा भन्नुहुन्छ भने जस्ट गुगलमा सर्च गर्नुहोस् जेएफ भनेर अनि त्यहाँ तपाईँले आफ्नो सिटीको जेएफ सायद पाउन सक्नुहुन्छ त्यहाँ गएर तपाईँलाई 4,000 लाग्छ 3,500 चाहिँ तपाईँको यसलाई कन्भर्ट गर्न लाग्छ अनि 500 रुपियाँ चाहिँ 500 येन है अब रुपियाँ भन्नु आउँछ कि जापानमा भए पनि नेपालकै बानी गएको छैन है त्यसलाई चाहिँ अब अभोइड गरिदिनु होला हामीलाई 4,000 येन लाग्छ अनि त्यो चाहिँ 3,500 चाहिँ हाम्रो
यसको कन्भर्ट गरेको भए 500 चाहिँ हाम्रो घरसम्म आको हुन्छ हैन युबिन केको चार्ज भन्छ त्यो लाग्छ त्यति भए चाहिँ हाम्रो अब त्यो यो लाइसेन्सको ट्रान्सलेट चाहिँ 3-4 दिनमा कन्भर्ट भएर आउँछ रुममै आउँछ अनि हामीसँग त ट्रान्सलेट आइसकेपछि स्याक्सियोमा गएर जुम इन हो भन्ने हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ अब जापानमै बसिरहनु भएको मान्छेहरूको लागि नै हो यो भिडियो त्यही भएर यति कुराहरू थाहा होला तपाईँहरूलाई जुम इन हो भन्ने गएर निकाल्नुपर्छ अनि हामीले जुम इन हो पनि निकालिसकेपछि हामीले अब लैजानुपर्ने डकुमेन्ट भनेको नेपालको लाइसेन्स अनि नेपालको पासपोर्ट अनि जुन हामीले यो नेपालको लाइसेन्स ट्रान्सलेट गरेको एउटा पेपर आउँछ त्यो पेपर त्यसपछि जुम इन हो यदि 4 डकुमेन्ट लिएर लाइसेन्स निकाल्ने ठाउँमा जानुपर्ने हुन्छ अब म उगोरी भन्ने ठाउँमा बस्छु है फुकुकाको पनि त्यही भएर हाम्रो चाहिँ यता कुरुमेबाट अलिकति टाइम लाग्छ 1 घन्टा जति लाग्छ बसमा जानलाई अनि अर्कोतिर यता फुकुकातिरको पनि नजिकै ठाउँमा कता छ तपाईँको डिस्क्रिप्सनमा राखिदिन्छु मलाई पनि ठ्याक्कै ठाउँको नाम थाहा भएन है त्यो डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क राखिदिन्छु त्यहाँको एड्रेस हेरेर तपाईँ जान सक्नुहुन्छ है यदि तपाईँ फुकुकामा बस्नुहुन्न अन्त बस्नुहुन्छ भने मेन केउ सिकेन जो भनेर सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ है त्यहीँ हेरेर तपाईँ जान पनि सक्नुहुन्छ अथवा फोन गरेर सोध्न सक्नुहुन्छ लाइसेन्स नेपालको लाइसेन्सबाट जापानको लाइसेन्समा कन्भर्ट गर्न खोज्दैछु के गर्नुपर्छ अनि कतै कतै पहिले यो याको गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ सजिलो पनि भयो पहिले फोन गर्नुभयो भने यो याको चाहिन्छ कि चाहिँ भनेर सोध्नुभयो भने चाहिन्छ भन्यो भने त्यति बेला यो याको गर्दैन नभयो भने डाइरेक्ट गए पनि केही हुँदैन है अनि हामीसँग यो सबै डकुमेन्टहरू भइसकेपछि अनि त्यहाँ फोन गर्नु होला फोन गरेर सोधिसकेपछि त्यो लाइसेन्स सेन्टरमा जाने अनि त्यहाँ गएर एउटा फर्म भर्नुपर्ने हुन्छ डिस्प्लेमा हेर्नु होला मैले कसरी फर्म भरेको थिएँ अनि के गर्नुपर्छ फर्म भर्दाखेरि त्यो फर्महरू मैले अगाडि डिस्प्लेमा देखाइरहेको छु त्यो हेर्नु होला अनि त्यसरी फर्म भरेर अनि तपाईँले यो चाहिँ हाम्रो 1:30 बजेभित्र बुझाउनु पर्ने हुन्छ 1 बजेदेखि 1:30 बजेभित्र यो खुल्या हुन्छ यो लाइसेन्सको त्यो जुन हुन्छ नि माधवगुची त्यति बेला चाहिँ बुझाउनु पर्ने हुन्छ त्योभन्दा अगाडि पछाडि चाहिँ तपाईँले पाउनु हुँदैन यदि अगाडि गएर बस्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ त्यहाँको बारेमा तर ढिला जानुभयो भने पाउनुहुन्न त्यही भएर 1:30 बजेभित्र चाहिँ यो सबै बुझाउनु पर्ने हुन्छ डकुमेन्ट अनि हामीले यो सबै डकुमेन्टहरू बुझाइसकेपछि तपाईँलाई त्यहाँ वेटिङमा राख्छ अनि एकछिन कुर्दै गर टाइम लाग्छ थोरै टाइम लाग्छ भनेर भन्छ होइन टाइम चाहिँ अब सबै अरू लाइसेन्स दिने मान्छेहरूको काम सकिसकेपछि बल्ल लास्टमा तपाईँको काम हुन्छ होइन हाम्रोतिर यतातिर चाहिँ त्यस्तो छ है अलिकति प्याक पनि हुन्छ त्यही भएर त्यस्तो छ अब अरूतिर अलिकति अर्कै पनि हुनसक्छ अब त्यो सिटी अनुसार फरक पनि हुनसक्छ त्यो चाहिँ अब त्यो तपाईँहरूले बुझ्नु होला है अनि सबै डकुमेन्ट बुझाएपछि वेटिङ गर्नुपर्ने हुन्छ वेटिङ गर्दाखेरि त्यही 2-3 घन्टा कति लाग्छ है त्यति समयहरू वेट गरेर त्यसपछि मेनदान भन्ने हुन्छ होइन मेनदान भनेको सानो छोटो इन्टरभ्यू जस्तो कि जस्तै अब नेपालमा कसरी लाइसेन्स निकालेस् भन्ने कुरा नेपालमा कसरी लाइसेन्स निकालेको अनि कतिवटा क्वेसन सोधेको थियो अनि एउटा क्वेसनको कति मार्क्स थियो त्यस्तै थोकरीमा अनि लाइसेन्स निकाल्दा कस्तो म्यापमा लाइसेन्स निकालेको त्यसको चित्र बनाउन लगाउँछ है अनि कतै लङ क्वेसन थियो कि सबै सर्ट क्वेसन थियो कि भनेर सोध्छ अनि ट्राफिक लाइटहरू कस्तो हुन्छ यताउता सोध्छ अनि नेपालमा आफैले सिकेको कि गएको भनेर सोध्छ आफैले घरमा अब बाबाले सिकाइदिनु भयो कि बाबा दाइले यताउता सिकाइदिनु भयो कि आफै अब गएकोमा गएर जस्तै यहाँको यहाँ जान्छ नि जस्तै जिदोसे गएकोमा त्यस्तै गएर सिकेको कि के भनेर सोध्छ अब त्यसमा चाहिँ सकेसम्म तपाईँहरूले अब जिदोसे गएकोमा गएर सिकेको भनेर भन्नुभयो भने राम्रो हुन्छ नभए अब घरमा बाइक थियो त्यसमा अलिकति कोभेनतिर सिकेँ अलिअलि अनि लाइसेन्स निकाल्ने बेलामा चाहिँ 15-20 दिन जति मैले जिदोसे गएकोमा गएर सिकेको भनेर भन्नुभयो भने एकदम राम्रो हुन्छ है त अनि हामीलाई मेनदानमा चाहिँ अब सोध्छ कति सिसीको लाइसेन्स निकाल्ने भनेर सोध्छ अब त्यति बेला तपाईँले गेन्जुकै निकाल्ने हो कि गेन्जुकै भने स्कुटर है स्कुटर निकाल्ने हो कि अब 125 सिसीको बाइक निकाल्ने हो कि 400 सिसीको निकाल्ने हो कि त्योभन्दा माथिको निकाल्ने हो भनेर सोध्छ होइन अब तपाईँले कुनको दिन चाहनुहुन्छ त्यो त अब तपाईँले त्यहीँ भन्नुहुन्छ होला होइन अब स्कुटरको निकाल्नुहुन्छ भने तपाईँलाई लिखित दिएर पास हुनुभयो भने तपाईँले लाइसेन्स पाउनुहुन्छ अनि अरू बाइकको दिनुभयो भने तपाईँले अब लिखित दिएर पास भए पनि फेरि ट्रायल पनि दिनुपर्ने हुन्छ अब त्यसमा चाहिँ अब पास नहुन चाहिँ अब पछि अब त्यति बेलै थाहा हुन्छ होइन अनि हाम्रो मेनदान सकिसकेपछि अब त्यहाँ भन्छ है एकछिन वेट गर भनेर भन्छ अनि अब उसले अलिअलि के कुराहरू चेक गर्छ अनि उसले चाहिँ आफ्नो हाम्रो डकुमेन्टको कपीहरू सबै राख्छ हामीलाई चाहिँ सबै ओरिजिनलहरू फिर्ता गरिदिन्छ जुन त्यो ओरिजिनल चाहिँ पछि अर्कोचोटि जाँदाखेरि लिएर जानुपर्ने हुन्छ अनि मेनदान सकेपछि उसले भन्छ होइन अब सबै कुराहरू ओके छ अब अर्कोचोटि अब यो इक्जाम दिन आउनलाई कहिले भ्याउँछस् भनेर सोध्छ होइन अब तपाईँले त्यति बेला अब यो याको गर्नुपर्छ पर्दैन त्यति बेला सोध्न पनि सक्नुहुन्छ होइन नभए अब हाम्रोमा चाहिँ मेनदान भएपछि अर्कोचोटि जति बेला गए पनि हुन्छ कि तपाईँले आफ्नो टाइम मिलाएको बेलामा टाइम मिलेको बेलामा जहिले गए पनि हुन्छ अब शनिबार आइतबार त बिदा नै हुन्छ यहाँ जापानमा होइन अनि अरू हेजिजुमा जहिले गए पनि हुन्छ त्यही हो सुरुको चोटिमा यो याको चाहिँदैन सेकेन्डचोटिबाट यो याको गर्नुपर्छ है सुरुको चोटिमा गएर फेल भयो भने सेकेन्डचोटि जाँदा चाहिँ त्यही फेल हुँदा बित्तिकै यो याको गरिदिन्छ
त्यो गर्नुपर्ने हुन्छ अनि सबै डकुमेन्टहरू कम्प्लिट भएर अनि मेनडाउन पनि सकिसकेपछि अब अर्को दिन बोलाउँदाखेरि अर्को दिन जाँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा सुरुमा गएर तपाईँले सुरुमा गएर तपाईँले अब स्कुटरको निकाल्ने हो भने 2000 समथिङ कति लाग्छ फी अनि यदि बाइकको निकाल्नुभयो भने 125 सिसीको र 400 सिसीको निकाल्नुभयो भने जुन निकाले पनि 2600 समथिङ यस्तै लाग्छ सुरुमा त बुझाएर अनि तपाईँले डकुमेन्टहरू सब्मिट गर्नुपर्ने हुन्छ फेरि ओरिजिनल डकुमेन्टहरू अनि तपाईँहरूले डकुमेन्ट सब्मिट गरिसकेपछि अनि आँखाको चेकिङको लागि राख्छ अनि धेरैजनाले सोध्नुहुन्छ आँखाको चेक कस्तो गर्छ भनेर सोध्नुहुन्छ आँखाको चेकिङ गर्दाखेरि चाहिँ अब जस्तै यहाँ अब जापानमा आउँदा बित्तिकै मेडिकल गर्नुभयो होला है यताउता थाहा होला तपाईँहरूलाई अलिअलि त त्यही हो हामीले अब त्यहाँ हेरेर अनि हिदारी मिगी कता फर्किएको त्यो हेरेर चाहिँ त्यो भन्नुपर्ने हुन्छ अनि कलर पनि हुन्छ कुनै कुनै बेला फेरि कलर पनि हुन्छ आँखा आओ किरो होइन तिनवटा कलर पनि हुन्छ त्यो कलरमा कुन परेको त्यो भन्नुपर्ने हुन्छ त्यहाँबाट धेरै गाह्रो त हुँदैन भन्न सकिहालिन्छ अनि नजर चस्मा लगाए पनि मिल्छ तपाईँहरूको चस्मा लगाउने मान्छेहरूलाई चाहिँ है केही फरक पर्दैन अनि तपाईँको आँखा चेक कम्प्लिट भइसकेपछि तपाईँको लिखित हुन्छ होइन लिखितमा चाहिँ तपाईँको 10 क्वेसनमा 8 मिलाउनु पर्ने हुन्छ हामीसँग नेपालको डिजिटल लाइसेन्स छ नि त त्यही भएर हामीलाई 10 क्वेसन मात्रै हुन्छ त्यसमा चाहिँ 7 मिलाउनु पर्ने हुन्छ 7 मिलायो भने पास भइन्छ अनि धेरैजना सोध्नुहुन्छ बाइकको लाइसेन्सको इक्जाम दिँदाखेरि चाहिँ के कुराहरू सोध्छ भनेर सोध्नुहुन्छ होइन जस्तै हामीले अब नेपालको लाइसेन्सबाट जापानको लाइसेन्समा कन्भर्ट गर्दाखेरि त अब खासै धेरै कुरा थाहा हुँदैन नि त पढेको हुँदैन अब नेपालमा जे जे कुराहरू जानेको नेपालमा बाइक चलाउँदा त्यति कुरा मात्रै थाहा हुन्छ नि त त्यही भएर धेरैजना सोध्नुहुन्छ के क्वेसनहरू सोध्छ भनेर है क्वेसनहरू चाहिँ नर्मल्ली नै हुन्छ होइन एकदम नर्मल हुन्छ अब तपाईँलाई केमा दिन्छस् भनेर सोध्छ होइन त्यस केमा दिन्छस् भनेर सोद्धाखेरि चाहिँ इङ्ग्लिसमा भन्नुभयो भने इङ्ग्लिसमा पनि आउँछ जापानिजमा पनि आउँछ अनि त्यसमा चाहिँ यदि जापानिज बुझ्नु भएन भने इङ्ग्लिस इङ्ग्लिस बुझ्नु भएन भने जापानिज अब दुइटै बुझ्नु भएन भने त अब माथिको त्यो चित्र हेरेर अब के बुझ्नुहुन्छ त्यसकै अनुसार एन्सर दिइयो तर त्यति धेरै गाह्रो हुँदैन सकिन्छ त्यो पनि अब त्यति लिखित पनि फेल भयो भने त अब लाइसेन्स निकाल्न त धेरै गाह्रो हुन्छ होइन त्यही भएर अब अलिकति भाषा चाहिँ चाहिन्छ है फेरि अलिअलि बोल्न पनि पर्ने हुन्छ त्यही भएर अलिकति भाषा चाहिन्छ अब यदि तपाईँ फेल हुनुभयो भने तपाईँले त्यो यस्तो यस्तो ठाउँमा मिस्टेक भयो भनेर भनिदिन्छ त्यही भएर त्यो कुराहरू पनि बुझ्नको लागि अलिकति थोरै भाषा चाहिँ चाहिन्छ है अनि हामीले लेखिदिइसकेपछि 15-20 मिनटपछि रिजल्ट आउँछ रिजल्ट आइसकेपछि यदि तपाईँ पास हुनुभयो भने चाहिँ तपाईँलाई एकछिनपछि त्यहाँ म्याप दिन्छ तपाईँले बाइक चलाउने रुट दिन्छ होइन रुटको म्याप दिन्छ अनि त्यो म्याप हेरेर अब त्यहाँको सबै कुराहरू हेरेर तपाईँले डिस्प्लेमा हेर्न सक्नुहुन्छ मैले दिएको चाहिँ देखाइदिइरहेको छु त्यो कुराहरू हेरेर सबै कुराहरू पहिल्यै नै हेरेर जानुभयो भने सजिलो हुन्छ है एकैचोटि उहाँ गएर त्यो सबै कुराहरू हेर्नुभयो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ है जुन मलाई पनि त्यस्तै गाह्रो भएको थियो मैले पनि एकैचोटि निकालेको होइन मैले पनि 4 बल्ल निकालेको है धेरै गाह्रो भयो धेरै मिहिनेत गर्नुपर्ने अब मैले चाहिँ 2 लिखित दिएँ किनभने 6 कटिसकेको थियो कि मेरो चाहिँ अब कलेजमा अब कति बेला इक्जाम पर्छ भने थाहा हुँदैन होइन घरिघरि अब एकचोटि गएर फेल भयो होइन अब फेल हुँदा बित्तिकै त्यहीँ युएको गर्नुपर्ने हुन्छ अनि युएको यो त्यो टाइमको लागि युएको गर्छु भनेर युएको गरेर आयो अनि यहाँ गएकोमा आएपछि अर्को त्यो बेला ट्याक्कै इक्जाम पढिदिया हुन्छ त्यसले गर्दा एक दुईचोटि इक्जाम पनि छोडियो है अनि त्यस्तो भएको छ अनि त्यही भएर त अब कति बेला टाइम पनि नमिल्न सक्छ सकेसम्म अब सबैजनाले टाइम मिलाएर जाने कोसिस गर्नु होला होइन नेपालको लाइसेन्स भएर जापानमा कन्भर्ट गरिदियो भने हामीलाई सजिलो पनि हुन्छ पछि गाडीको लाइसेन्स निकाल्न गाडीको लाइसेन्स निकाल्दाखेरि धेरैजना मान्छे फेल हुने भनेको लिखितमा हो हामीले अब नेपालको लाइसेन्सबाट जापानको लाइसेन्समा कन्भर्ट गरेर बाइकको लाइसेन्स लियो भने हामीले पछि लिखित दिनु पर्दैन ड्राइभिङ मात्रै सिक्दा हुन्छ त्यही भएर यो कुरामा चाहिँ एकदम सजिलो छ त्यही भएर नै मैले पनि एकदम मिहिनेत गरेर यो 4 भए पनि एकदम हार नमानिकन निकालियो अहिले चाहिँ जे होस् लाइसेन्स आयो अब यतिपछि मलाई ढुक्क भयो है अब गाडीको लाइसेन्स निकाल्न पनि अब त्यति धेरै फेल भइँदैन भयो भने त्यही अब ड्राइभिङ चलाउनमा अलिकति फेल भयो होला खाली म्यानमा नत्र भने हुनु पर्दैन त्यही भएर अब अर्को गाडीको लागि एकदम सजिलो हुन्छ त्यही अब तपाईँले डिस्प्लेमा हेर्नु होला है मैले जुन रुटमा दिएको लाइसेन्स मैले त्यो देखाइरहेको छु त्यस्तै हुन्छ तपाईँहरूको पनि हामीले चाहिँ अब नेपालमा एड बनाएको भएर अब यहाँ एड बनाउनु पर्दैन अर्को त्यो एउटा कोन हुन्छ होइन ट्राफिकको के कोन भन्छ के भन्छ मलाई त ठ्याक्कै थाहा भएन त्यो हुन्छ त्यसलाई अब जिगज्याग गर्नुपर्ने हुन्छ 400 सिसीको निकाल्नु भयो भने यदि 125 निकाल्नु भयो भने त्यो जिगज्याग पनि गर्नु पर्दैन उता अर्को त्यो फ्ल्याग जस्तो हुन्छ त्यो फ्ल्यागमा टक्क सरर हिँडाल्यो भने अलिकति सरर हिँडाल्ने भने त्यो धेरै गाह्रो हुँदैन सजिलै हुन्छ तर यहाँको रुल्सहरू हुन्छ कि तपाईँको मैले दिने ठाउँमा त के हुन्थ्यो भने त्यो तपाईँले गियर चेन्ज गरेको सुधै हेर्छ है यो अब घुम्दिया गएर गियर चेन्ज गर्यो भने अब यस्तो घुम्दिया गियर चेन्ज गर्नु मिल्दैन भनेर भन्छ होइन
अब तपाईँको आन्जेन खाकुनिन भन्छ होइन, आन्जेन खाकुनिन चाहिँ अब यसरी हिदारी मिगी मात्र हेरेर भएन, पुरै पछाडि फर्केर हेर्नुपर्ने हुन्छ राइट टर्न गर्दाखेरि चाहिँ है, अनि ऐनामा मात्रै हेरेर पनि हुँदैन, त्यही भएर त्यो सबै कुराहरू चेकिङ गर्नुपर्छ है। अब एउटा एउटा कुराहरू हुन्छ, सबै कुराहरूमा ध्यान दिएर तपाईँले अब अरू अरू भिडियोहरू पनि हेर्दै गर्नुभयो होला, सबै कुराहरू हेरेर बल्ल जानु होला है। अब मसँग बाइक भएको भए त मैले बाइकै चलाएर अब देखाइदिन्थेँ होइन, यस्तो यस्तो गर्नुपर्छ भनेर। अब बाइक पनि अब थोरै एक दुई महिनापछि लिउँला होइन, त्यसपछि पछि तपाईँको कमेन्टहरू आयो भने चाहिँ त्यति बेला बनाउँला, नत्र भने त अब यो लाइसेन्सको भिडियो चाहिँ यति मात्रै हो है। सो गाइज यति नै हो, अब तपाईँले यदि अब लाइसेन्सको ट्रायल दिएर यदि पास हुनुभयो भने त्यही दिन अब तपाईँको अब डिजिटल लाइसेन्सहरू आउँछ, यस्तो लाइसेन्स आउँछ होइन, हाम्रो नेपालमा जस्तै एक वर्ष दुई वर्ष पुर्न पर्दैन, त्यहाँ त्यही दिनमा आउँछ। यदि तपाईँले अब पासपोर्ट लाइसेन्स बनाएको एक दुई वर्षसम्म नेपालै बस्नुभएको थियो भने यहाँ आएर पनि अब दुईजना चढ्न पाउनुहुन्छ लाइसेन्स बनाउँदा बित्तिकै, सजिलो हुन्छ। अब मेरो चाहिँ अब 162 दिन चाहिँ मेरो चाहिँ अब 262 दिन चाहिँ नेपालमा बसेको रहेछु यो जुन पासपोर्ट बनाएपछि, अझै मेरो जम्मा अझै 3 महिना 4 महिना जति अझै बाँकी नै छ, 4 महिनापछि बल्ल दुईजना चढ्न मिल्छ होला। हेर म अब बाँकी बाँकी कुराहरू पछि अब नयाँ नयाँ भिडियोमा ल्याउँदै गर्नेछु, सकेसम्म अब छिटै नै बाइक किनेर बाइकबाट ब्लग बनाउने सोचमा छु म। अब हेरौँ के हुन्छ, अहिले अलिकति बजेटले पुगेको होइन, युट्युबमा खासै भ्यू पनि जाँदैन है, त्यही भएर मिहिनेत गरौँ कि नगरौँ भइरहेको छ, हेर्दै जाउँ अब पछाडि के हुन्छ। बजेटले धान्यो भने बाइक किनेर फेरि नयाँ ब्लगहरू पनि आउनेछ, वेट गर्नुहोला। सो गाइज यति नै हो है आजको भिडियो, अब कस्तो लाग्यो, कति कुराहरू बुझ्नुभयो, मैले तपाईँलाई राम्रोसँग बुझाउन सकेँ कि सकिनँ, कमेन्ट गर्नुहोला, मैले रिप्लाई गर्ने कोसिस गर्नेछु है त। अनि त्यो कमेन्टको सकेसम्म मैले कमेन्ट रिप्लाई गर्छु, नभए अर्को भिडियोमा यताउता तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो भिडियोलाई यहीँ बन्द गर्न चाहेँ, अब मलाई अलिअलि यताउता डकुमेन्टहरू रुल्सको बारेमा दिएको छ यताउता, यो मैले पढ्न भ्याएको छैन, अब यतिकै राखेको छु, कुन दिन भ्याइन्छ त्यही दिन पढाउँला। अरू अरू रुल्सहरू मैले भन्न छुटाएको रुल्सहरू पनि अलिअलि हुनसक्छ, यदि मेरो भिडियो यहाँको दाईहरूले पहिले लाइसेन्स निकालेको दाईहरूले कसरी हेर्नुहुन्छ भने जो त्यहाँ अझै केही कुराहरू थपिदिन पनि सक्नुहुन्छ, थपिदिनु भयो भने एकदम हेल्प हुनेछ हाम्रो दर्शक महानुभावहरूलाई। अनि तपाईँहरूलाई पनि थ्याङ्क्यु भन्न चाहन्छु यदि गरिदिनु भयो भने है, अब नगरिदिएर वास्ता गर्नु भएन भने चाहिँ बाल भएन हामीलाई पनि होइन। सो सबैजनालाई थ्याङ्क यू सो मच गाइज, अन्तिमसम्म हेरिदिनु भयो, केही कुरा बुझ्नु भयो भने कमेन्ट गर्नु होला है त। See you in next video guys, bye bye. Subscribe now and press the bell icon. Never miss an update.